हामीले मन्त्रालयमा के होमवर्क गरेर मैले नि क्याबिनेट लगाएँ अस्तिको केही दिन पहिलेको, सातवटा प्रदेशमा सातवटा चाहिँ मेडिकल कलेज, सरकारी मेडिकल कलेज, हाम्रा एघारवटा युनिभर्सिटी छन् भने नचल्ने विद्यार्थी नखोजिने विषय पढाएर के काम? जबकि चाहिँ 7,000 विद्यार्थी एमबिबिएस पढ्न र एमडी पढ्न चाहिँ बङ्गलादेश जान्छ। एक वर्षको रकमको हामीले हिसाब गर्दा 1,98,000,000 समथिङ रकम चाहिँ जापान, त्यसपछि गएर अस्ट्रेलिया, बङ्गलादेश, चिन, चिनमा बरु अलिकति थोरै छ, भारत गएको हामीले पायौँ। जति पनि हाल्न विद्यार्थीहरू तयार छ, गरिब पनि नेपालीहरू हामी छौँ, तर खर्च गर्न पनि तयार छौँ, तर त्यो पैसा गएको छ। अनि फर्केर पढेर आउने, फर्केर पढेर आएर चाहिँ मेडिकल काउन्सिलको जानकारीदेखि डक्टर हुन पाइन्न। अनि त्यसपछि हामीले त्यसलाई समीक्षा गरेर हामीले चाहिँ सातवटा प्रदेशमा सातवटा मेडिकल कलेजहरू सरकारी, निजीलाई पनि हामी सँगै लिएर जानुपर्छ, निजीलाई हामीले प्रतिस्थापन गर्ने भनेको होइन, राज्यको दायित्व भनेको आफ्ना गर्ने, भनेपछि हामीले सातवटा मेडिकल कलेजमा मेडिकल कलेजहरू भएका छन्। त्यसमा प्लस गरेर सात प्रदेशमा सातवटा सरकारी मेडिकल कलेज, सात प्रदेशमा सातवटा प्रतिष्ठान, यहाँ पढ उता जाने होइन, त्यो क्वालिटीको पढाइ यहाँ हुन्छ भनेर हामीले प्रत्यावृत्ति दिनुपर्छ भनेर हामी मेडिकलको त्यसरी सोचेका छौँ। यहाँ संहिताको पनि कुरो उठाउनु भएको हुँदाखेरि सिटिभिटीको पनि त्यसै गरी सातै प्रदेशमा प्रदेश स्तरका चाहिँ संरचनाहरू निर्माण गरेर प्रदेशलाई अथोरिटी दिने, नीति नियम बनाउने कुरा केन्द्रले गर्छ। त्यसपछि अब आजै सकिन्न 77 जिल्लामा जहाँ छैन अब त्यहाँ पुर्याउने सिटिभिटी, अहिले नै भर्खरै 77 जिल्ला अहिले नै हामीले निर्णय गरिसकेका छौँ, र त्यसपछि 753 पालिकामा पुर्याउने, सङ्घीय संरचना अनुरूप 753 पालिकामा सिटिभिटी पुर्याउने।